नमस्कार, न्यूज गृह समाचार में स्वागत छ। म खिलनाथ तासप्रिया। प्रधानमंत्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालय का समस्या पहचान करी समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। शुक्रवार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटन को अवसर में शंकरदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गुणस्तरीय शिक्षा समाज को विकास को महत्वपूर्ण पक्ष भएको बताउनुभयो। शंकरदेव क्याम्पसलाई नजिकैको खाली रहेको समाज कल्याण परिषद को जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री देउवाले क्याम्पसलाई अध्ययनका लागि ठाउँको कमी भएको कुराप्रति मन्त्री परिषदमा छलफल गर्ने र जग्गा उपलब्ध गराउने बताउनुभयो। यसैबीच शिक्षा मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी देश निर्माणको अभियानमा लागेको बताउनु भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरा सुब्यू प्रदेश नम्बर एक कमिटीद्वारा आयोजित प्रदेश स्तरीय दुई दिने प्रशिक्षण कार्यक्रममा उहाँले लोकतन्त्रको संरक्षण तथा स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान एमालेले लिएको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले संहितालाई व्यवहारमा लागू गर्न मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने सुशासन र जनतालाई राहत दिने मुख्य जिम्मा पार्टीको रहेको विचार राख्नुभयो। उहाँले मुलुकको विकास सामाजिक जागरण र समानतामा क्रियाशील रहन पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभएको छ। शुक्रबार नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नुभएका अध्यक्ष दाहालले गठबन्धनमा सिट सङ्ख्याको बारेमा लगभग टुङ्गिसकेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकाले समय लागेको बताउनुभयो। उहाँले शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचनमा क्षेत्र पनि तोक्ने बताउनुभयो। आगामी निर्वाचनमा चितवन तिनबाट चुनाव लड्ने स्पष्ट पार्दै अध्यक्ष दाहालले विगतमा गरेका कामको आत्मसमीक्षा नगरेसम्म नेकपा एमालेसँग सहकार्य नहुने पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाले बेपत्ता पारेको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 दफावार छलफलका लागि संसदीय समितिमा पठाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071 संशोधन गर्न बनेको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 दफावार छलफलका लागि समितिमा पठाएको हो। राष्ट्रिय आविष्कार केन्द्रले लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्रको सहकार्यमा सिन्के धूप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मेसिन बनाउने भएको छ। शुक्रबार उद्योग मन्त्रालयमा मेसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि काम गर्न लघु घरेलु तथा साना उद्योग प्रबन्धन केन्द्र र आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीमा प्रबन्धन केन्द्रका निमित्त प्रमुख विष्णुप्रसाद भुषाल र आविष्कार केन्द्रका तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभएको छ। काठमाडौँमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन भएको छ। नेपाल आयल निगमले बिहिबार मध्यराति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टितेलको मूल्य बढाएपछि शुक्रबार विरोध प्रदर्शन भएको हो। निगमले डिजेल र मट्टितेलमा प्रति लिटर 6 रुपियाँको दरले मूल्य बढाएको छ। काठमाडौँमा फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै प्रदर्शन भएको छ। राष्ट्रिय स्वरोजगार व्यवसायको अगुवाईमा फुटपाथ व्यापारीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। फुटपाथको उचित व्यवस्थापन गर, महानगर प्रहरीको अन्याय अत्याचार बन्द गर, लुटिएको सामान फिर्ता गर, श्रम गर्नेहरूको सम्मान गर जस्ता नारा र प्ले कार्ड सहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। सङ्घर्ष समितिले शुक्रबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। धर्म संस्कृतिको जगेर्ना हेतु विद्यालयहरूले पनि इन्द्रजात्रा प्रदर्शन सुरु गरेका छन्। शुक्रबार इन्द्रजात्रा विशेष कार्यक्रम गरेर बृहस्पति विद्यासदन विद्यालयका विद्यार्थीहरूले इन्द्रजात्रा प्रदर्शन सुरु गरेका हुन्। सो क्रममा विद्यार्थीहरूले जात्रा विशेष नाटक मञ्चन गर्नुका साथै इन्द्रजात्रामा देखाइने विभिन्न प्रस्तुति देखाएका थिए। विद्यालय तहमा मनाइने सांस्कृतिक पर्वहरूले नेपाली संस्कृतिलाई थप बढुवा दिने विद्यालयले विश्वास दिएको छ। यस वर्ष भदौ 24 गते शुक्रबार इन्द्रजात्रा परेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2869 जनामा गरिएको नमुना परीक्षणमा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 398 जना कोरोना संक्रमणबाट निको भएका छन् भने कोरोना संक्रमित 3 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 2891 जना रहेको मन्त्रालयले जनाएको छ। शेयर बजार झिनो अङ्कले उरालो लागेको छ। साताको कारोबारको अन्तिम दिन शुक्रबार 2 घण्टा खुलेको शेयर बजारको नेप्से सूचक 1.67 अङ्कले घटेर 1970.62 बिन्दुमा अडिएको छ।
219 कंपनी को 18 लाख भन्दा बढी किता शेयर कारोबार भएको छ। तीनवटा समूह सकारात्मक देखिएका छन्। 10 करोड रुपैयाँ भन्दा बढी सहित कारोबार रकममा नेपाल टेलिकम अग्रस्थानमा छ। यसैगरी दोस्रो र तेस्रो क्रमशः नोबिल बैंक र अरुण काबेली हाइड्रो पावर परेका छन्। नेपालले दोस्रो पटक आयोजना गर्न लागेको साफ च्याम्पियनसिपमा सहभागिता जनाउनका लागि दुई राष्ट्रका खेलाडी नेपाल आइपुगेका छन्। भदौ 21 देखि असोज 3 गतेसम्म आयोजना हुने उक्त प्रतियोगिताका लागि भुटान र पाकिस्तानका खेलाडीहरू नेपाल आइपुगेको अखिल नेपाल फुटबल संघका एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। उहाँका अनुसार सहभागी सबै टोली आइतबारसम्म काठमाडौँ आइपुग्नेछन्। प्रतियोगितामा आयोजक नेपालसँगै भारत, मालदिव्स, पाकिस्तान, श्रीलंका, बङ्गलादेश र भुटान गरी 7 राष्ट्रको महिला राष्ट्रिय फुटबल टोली सहभागी छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, श्रीलंका र भुटान छन् भने समूह बीमा भारत, बङ्गलादेश, पाकिस्तान र मालदिव्स रहेका छन्। न्यूज गिरा समाचार आजलाई यति नै। न्यूज गिरा समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।